भर्खर एउटा सानो नानीलाई सोधेको के रहेछ भनेर, यो चाहिँ पानी अमला रे. सो पानी अमला. ओके, नट टु ब्याड. टाइम टु मुभ अन. जङ्गलको बाटो नट टु ब्याड, पक्का शान्त र रमणीय छ. यो चाहिँ मैले अर्को झुरुङ्गे फुल भेटेछु लड्केश्वर जाने, लड्केश्वर मन्दिर जाने बाटोमा. इट्स इज रियली गुड. जङ्गलको बाटो पनि किसिम छ यहाँ. एनिवे मान, गो भेरी लिमिटेड टाइम, सो गट टु मुभ अन. Awesome. That's the only word I've got. म चाहिँ अब यो उकालो लाग्नुपर्छ, त्यहाँ जाँदै हुन्छ एकजना दिदी. सो यो बाटो जाने भनेको होइन रहेछ. उफ, लङ वे टु गो म्यान. एनीवे टाइम टु गो, नो कम्प्लेन. धाडा चढ्न अझै बाँकी नै छ. यो चाहिँ फर्स्ट चेक पोइन्ट. यहाँको बाटो चाहिँ यस्तै छ है हजुर, त्यो चौतारादेखि माथि जाँदै गऱ्यो नि एकजना नानी आउँदै. ओके, मैले यहाँ आइपुगेको छु अनि यहाँदेखि अर्को उत्यो उकालो चढ्ने भर्याङ छ, त्यतातिर म जाँदैछु अब. यही भर्याङदेखि अब म चाहिँ, यही भर्याङदेखि म चाहिँ अब माथि चढ्छु. ओके, अलि अगाडि आउँदाखेरि यहाँको बाटो फेरि यस्तो छ अनि तल हेऱ्यो भने चाहिँ भन्ज्याङ चौतारी. अझै पनि भर्याङ बाँकी नै छ अनि त्यहाँदेखि अलि माथि गयो भने मकैबारी सुरु भयो जस्तो छ. सो अब चाहिँ मकैबारीको दृश्य चाहिँ अवलोकन गर्दै हिँड्ने छु. एउटा दुइटा घर पनि देखेँ जस्तो भने. ओके, नो कम्प्लेन. जान्छु म वान म्यान. वाउ वाउ वाउ, सर्टकटको बाटो यता हरायो जस्तो छ. हरायो कि आई मिन मकै भगारीको बिचबाटै होला आई थिङ्क. लेट्स सी, यही सिधा बाटो जाउँ. मकै भगारीको बाटो कता बाइक चले जस्तो पनि देख्छौँ. नट टु भएर है, पक्का फ्रेस मकैहरू, मकै चोरायो भनलाई. ओके, यो सर्टकट बाटोले मलाई यहाँ ल्याइपुर्याएको छ. अब यहाँदेखि चाहिँ मैले चाहिँ बाटो पत्ता लगाउनु पर्नेछ. खे खापुसी सियाराम टेम्पल वे टु नाम बुद्धान लड्केश्वर भनेपछि उयो यो बाटो रहेछ एज पर ऊ त्यो म्याप. ओके, सो विदाउट वेस्टिङ टाइम बाटो लिनु पऱ्यो. ओके, मन्दिर जाने बाटो चाहिँ यतातिर चाहिँ पिचै रहेछ अहिले आएर हेर्दाखेरि चाहिँ. अनि अहिले चाहिँ यो सिधै बाटो गयो भने चाहिँ म चाहिँ झन्डै 800 मिटर जस्तो हिँड्नु पर्ने रहेछ. हावा सर्टकट जाने भने चाहिँ यताबाट रहेछ है. सर्टकट ट्राई गरौँ कि जस्तो लाग्छ, तर त्यो बाटो चाहिँ मलाई थाहा भएन. यु नो वाट, ट्राई गर्नुपर्ला.